मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। दर्शकवृन्द स्वागत छ तपाईलाई मॉडर्न स्टार टीवी मा। भारतीय केन्द्र सरकारले दार्जिलिङको विषयमा मुख खोलेको छ। केन्द्र सरकारले दार्जिलिङमा चलिरहेको हिंसा पश्चिम बंगालकी मुख्यमन्त्री ममता बेनर्जीका कारण भएको बताएको छ। ममता बेनर्जीलाई दोष लगाउँदै केन्द्र सरकारले भनेको छ, पहाडमा जुन आगो लागिरहेको छ यो सबै ममता बेनर्जीको घमण्ड र इगोको कारण भएको हो। उनले गम्भीर विषयलाई समाधानतर्फ भन्दा पनि बल्झाउनतर्फ लागिपरेकी छिन्। संसदीय मामिला मन्त्री अनन्त कुमारले लोकसभामा जानकारी गराउँदै त्रिपक्षीय छलफल जारी रहेको बताएका छन्। जीटीए केन्द्र र राज्य बीच तब मात्र छलफल हुनेछ जब शक्ति सुव्यवस्थापनको प्रत्याभूति हुनेछ उनले भने। उनले बेनर्जीलाई दोष लगाउँदै भनेका छन्, जनता विरुद्ध युद्धको घोषणा गर्ने अधिकार तपाईँलाई कसले दियो? पहाडमा हाल खाद्यान्न संकट परिरहेको छ, यसका लागि तपाईँले पहल गरेको खोइ? उनले थप्दै भने, पश्चिम बंगालका खाद्य मन्त्रीले आन्दोलन जारी रहे खाना सप्लाईमा रोक लगाउने धम्की दिँदै आइरहेका छन्। यसरी धम्की दिनु अनुचित कार्य हो। उनका अनुसार अब केन्द्र सरकार चुप लागेर बस्ने छैन। त्रिपक्षीय मिटिङका लागि केन्द्र सरकारले आह्वान गरेको उनले बताए। केन्द्र सरकारले पनि ममता बेनर्जीलाई संविधानमा रहेर काम गर्नमा जोड दिनुपर्ने उनले बताएका छन्।